मासु खान्छन् रक्सी खान्छन् बियर खान्छन् पैसा गोजीमा हाल्छन् तर भोट अर्कोसँगलाई नि उहाँकै हो मैले ग्यारेन्टी भनिदिएको छु हाम्रो चाहिँ अहिले कुमार लिङ्गदेनकै भनौँ त्यसमै अब हामी छौँ दलभन्दा माथि उठेर काम चाहिँ हामी गर्छौँ हामी काम गर्दाखेरि तपाईँ पार्टीले रोक्यो भने रोकिरहोस् हामी बस्नै पर्छ भन्ने जरुरत पनि छैन स्वागत छ खबर छ धन्यवाद नमस्कार हिजो आज के गर्दै हुनुहुन्छ हिजो आज अब यही अब शनिबारको दिन त अलिकति हामीले फोकस दिएका छौँ हजुर अब आफ्नो व्यवसाय पनि गर्नु पर्यो अहिले श्रमदानमै हामीले चाहिँ अब अगाडि बढाउनु पर्छ भनेर चाहिँ अब छर छिमेकी जनताहरू सबैलाई अब यसो अगाडि बढ्यो भने हामीलाई दुई तिनवटा कुरा फाइदा छ एउटा कुरो फाइदा भनेको तपाईँको चाहिँ अब रोग लाग्ने कुरामा चाहिँ हामीले श्रमदान दिन पसिना बगायौँ भने रोग कन्ट्रोल हुन्छ रोग लाग्नै नदिनु चाहिँ राम्रो हो लागिसकेपछि खर्च गर्नु चाहिँ फेरि समस्या नराम्रो हो भन्ने कुरा एउटा प्रश्नले श्रमदानले कतिजना बाहिर विदेश अब अरू फाइदा भनेको फेरि तपाईँको हाइएलो हुन्छ तपाईँको किनभने अब यहाँ धेरै साथीहरू तपाईँको यहाँ चाहिँ श्रमदानमा चाहिँ भेला हुन्छ यहाँ चाहिँ अब कहिल्यै नबोलेको साथीहरू नचिनेको साथीहरूसँग पनि एउटा चाहिँ चिन्जान भएर चाहिँ अब हाइएलो हुन्छ धेरै साथीहरूले दाई नमस्कार भन्नुहुन्छ कति यहाँ भन्नुहुन्छ मैले चिनेको छुइनँ र पनि धेरै चाहिँ उहाँहरूले चाहिँ नमस्कार दाई भन्नुहुन्छ त्यसमा पनि उहाँहरूले मलाई चाहिँ अब चिन्ने मौका पनि पाइयो त्यो पनि फाइदा हो किन भनेर भन्नुहुन्छ भने उहाँहरूले हाम्रो चाहिँ मूल्यवान गरिराख्नु भएको छ नि त कस्तो खालको मान्छे हो त भन्ने खालको चाहिँ एउटा मूल्यवान गरेर उहाँहरूले चाहिँ हामीलाई चोइस गरिराख्नु भएको छ मूल्याङ्कन भइरहेछ भइरहेछ त्यो चोइस चाहिँ फेरि त्यो पनि फाइदा हो किनभने आज हिजो 15 चिनिँदै थियो भने आज 100 चिनिन थाल्यो त्यस कारणले गर्दा त्यो पनि श्रमदान चाहिँ फाइदा छ जस्तो चाहिँ मलाई लागेको छ र यहाँ हरेक कुरामा दुई तिनवटा कुरामा चाहिँ फाइदा फाइदा छ अब ठाउँ पनि बन्ने विकासको लहर पनि अगाडि बढ्ने पसिना पनि तपाईँलाई जिउलाई चाहिँ अब बाहिर निकालियो पसिना भने त्यसलाई पनि अब रोगबाट बच्ने अनि फेरि धेरै साथीभाइसँग चाहिँ हाइएलो चिन्जान पनि हुने भएको कारणले गर्दा तिनवटा कुरामा सबभन्दा बढी फाइदा छ जस्तो श्रमदानबाट स्वास्थ्यलाई फाइदा अर्को विकासको लहर विकासको भनेको सामाजिक सम्बन्धहरू सम्बन्धहरू नि बढेर जाने झ्याङ्गिने त्यो गइरहेछ अहिले समाज यसरी नै बन्ने हो र देश पनि यसरी नै बन्छ अब यो पछिल्लो समय राजनीतिक अवस्था धरानको पनि हेर्दाखेरि 10 राजनीतिक दल भर्सेस सर्वसामाङ भयो विशेष गरी खानेपानीको मुद्दामा होइन त्यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ हुन त खानेपानीको शुल्कको सन्दर्भ आफ्नो ठाउँमा छ तर हर्कसाम्पाङसँग भिन्न 10 राजनीतिक दल चाहिँ उत्रिनु पऱ्यो मैदानमा होइन यो चाहिँ मैले कसरी बुझिएको छु भने अब राजनीतिक दलहरूले गर्ने नै त्यही हो किन भनेर भन्नुहुन्छ भने मौका राम्रो पाएको म त बारम्बार भनिरहेको छु अहिले किन भनेको आफू माथि चढ्ने आफू चाहिँ अब तपाईँ स्वतन्त्र मेयरलाई चाहिँ अब तल डाउन गरियो भने अहिलेदेखि नै गरिएन भने त तपाईँ पछि त अब हामीले लात खान्छौँ पारै लाग्दैन भनेर तपाईँहरू अहिले चाहिँ अब गर्न खोजिया मात्रै हो किन भनेर भन्नुहुन्छ भने त्यो हामीले देख्यौँ नि त 10 राजनीति दल सबै दलकै मान्छे त छन् यहाँ अरू बाहिर यहाँ चाहिँ को छ तपाईँको चाहिँ दलकै मान्छेबाट तपाईँ छ यहाँ चाहिँ आज चाहिँ अब यो श्रमदानमा आएको छ मान्छेहरू किन आयो त भनेर भन्दाखेरि बुझेर आयो नि त अब दलको साथीहरू चाहिँ भनेको चाहिँ के रहेछ भनेर भन्नुहुन्छ भने म जहिले भनिरहेको छु यो विषयमा राजनीति गरौँ तर राजनीति गर्ने पाटो भनेको चाहिँ तपाईँको कहिले भन्दाखेरि चुनावको बेला मात्रै अरू बेला भनेको तपाईँ दलबाट माथि उठेर काम गर्न सकिँदैन भने त्यो मान्छेको काम पनि छैन त्यसले विकास पनि गर्न सक्दैन त्यो मान्छेले तपाईँको चाहिँ अब केन्द्रको आश गरेको हुन्छ आएको बजेटहरू आएर चाहिँ अब यताउता गरेर चाहिँ अब मिलाउने खालको मात्रै त्यो देखिन्छ हेर्नुहोस् प्रमुख मान्छेहरूको अब तपाईँको अहिले जुन बढिरहेछ नि अहिले विकासको कुरामा अब जनता सबै बाटा छन् भ्रष्ट गर्न दिँदैनन् अब तपाईँको भोलि पनि हेर्नु न 10 जितेर गए पनि तपाईँको लो एकछिनको लागि मेरै अर्कोले जित्छ एकछिनको लागि तपाईँको जनताले ढाड सेकाइहाल्छन् किनभने भ्रष्ट गरेर दिँदैन भोलिपल्ट चाहिँ अब मेयरको चाहिँ कोठाबाट निकालेर खेदिहाल्छन् भनेपछि धरानको माहौलले गर्दाखेरि एउटा विश्व चर्कित र तपाईँको चाहिँ नेपालभरि अब एउटा पाठ सिकाएको छ यो पाठ चाहिँ तपाईँको अब गाउँ गाउँ तपाईँको चाहिँ सहर सहर कुना कन्जारामा सबै यो फैलिसकेको छ अब भ्रष्टलाई चाहिँ अब लगभग कन्ट्रोल हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ राजनीतिक दलहरूले भन्ने के छ भने उनीहरूको गुनासो भनौँ अथवा उहाँहरूको टिप्पणी भनेको चाहिँ हर्कसाम्पाङले समन्वय गर्नुहुन्न हर्कसाम्पाङले आपस मतलब छलफल गर्नुहुन्न आफूलाई जे मन लाग्यो त्यही निर्णय गर्ने त्यसरी अगाडि बढ्ने होइन त्यो त्यो चिसो भएको हुनाले उहाँ तानासाही चाहिँ जस्तो पनि देखिनु हो तानासाही प्रवृत्ति आयो
भनेर भनिरहेको छु निरङ्कुश हावी हो म चाहिँ यो पनि के भन्छु भने तपाईँको पावर हुन्छ नि त एउटा किनभने पावरमा अहिले उहाँ हुनुहुन्छ उहाँले तपाईँको मेरो कुरा सुन्ने उहाँ अहिले पनि भन्छु मेयर साहब मेरो तपाईँको बोजेकै मेयर साहब होइन अब मैले तपाईँको जति मैले बुझेअनुसार भने एमालेका मान्छे काङ्ग्रेसका मान्छे तपाईँको चाहिँ माओवादीका मान्छे जुन जुन पार्टीका हुन् नि त्यो मान्छे मसँग जस्तो सम्बन्ध छ नि ती मान्छेसँग उहाँले सम्बन्ध गरेर हिँडिरहनु भएको छ त किनभने उहाँले राजनीति चल्दैन भन्ने कुरा चाहिँ उहाँले गर्नु नै भएको छ राजनीति बेगर उहाँ आएकै मान्छे पनि हो बैबुटा हिसाबले आउनु भएको छ अनि उहाँकै कुरा सुन्नु भयो भने त फेरि विकास हुँदैन होला नि त फेरि किनभने अब त्यहाँ बस्नु पर्यो मिटिङ बस्नु पर्ला अनि तपाईँको राजनीतिक दलसँग चाहिँ अब तपाईँको चाहिँ आज पास भएन भने फेरि भोलि बस्नु पर्ला भोलि फेरि त्यो कुरा मिलेन भने फेरि पर्सि बस्नु पर्ला त्यो कारणले गर्दा विकास उहाँले चाहिँ अब राजनीतिक दलसँग बढी कुरा सुन्नुभयो भने विकास चाहिँ फेरि हुन्छ यो कुरा हामीले बुझेका छौँ यो चाहिँ तपाईँ श्रमदानका मान्छेहरूले बुझेका छन् उहाँसँग चाहिँ अब मिटिङ बस्ने ओर्ने यताउता गर्ने अवस्था भ्याउनु हुँदैन उहाँले त्यो भ्याउनु पनि हुँदैन केमा चाहिँ उहाँले चाहिँ गर्नुपर्छ मेयर साहबले भने ल है तपाईँहरूको माग के छ भनेपछि उहाँहरू पनि त उहाँ त माउ हो नि त अब माउ अहिले चलेको बेलामा त तपाईँको त अब हामी त बालबच्चा जस्तो मान्छे हो नि त हामी जेठो भए पनि उहाँको त अब उमेरले त अब उहाँ उहाँको चाहिँ पद राम्रो छ हाम्रो त पद छैन त्यस कारणले गर्दाखेरि राजनीतिक दलले चाहिँ के गर्नुपर्छ भनेर भन्नुहुन्छ भने उहाँहरूले पो त सोध्ने त हो मेरो साहब अब त यसरी अब बाँचेर हुँदैन जुधेर हुँदैन हामी पनि नाम सबै थाङ्ने भइसक्यौँ पुरै चाहिँ हामीलाई पनि तपाईँले डाउन गरिसक्नुभयो अब भनेको चाहिँ मिलेर जानुपर्छ अब चाहिँ हाम्रो पनि इज्जत राख्नुपर्छ हौ मेयर साहब अब तपाईँले यसरी मात्रै एकलौटी तानासा गरेर हुँदैन मिलेर जानुपर्छ भनेर भन्दा पनि त हुन्छ होला नि त हामीले देख्दा त दोहोरै देख्छौँ नि त किनभने अब मेयर साहबले अब हिजो अस्ति देख्दैछौँ नि त तल अब 17 वडाध्यक्षले त्यहाँ चाहिँ के त्यो करिडोरको शिलान्यास गर्नुभयो 8 करोड कतिको हातमा लाउँदै हुनुहुन्थ्यो खाता लाउँदै हुनुहुन्थ्यो अब मिल्दा त्यो हो त्यसरी मिलेर जाने हो अब कुरो सुरु भयो नि त सरस्वती त्यतिखेर अब जनताले के भन्यो भने ल हो यसरी जानुहोस् है अध्यक्षजी हो अब तपाईँले चाहिँ अब सुर ल्याउनु भएको छ भनेर जनताले फेरि त्यहाँ कमेन्ट नै गरेका छन् नि त मिलेर भनेपछि जनता चाहिँ मिलेर गयो कि हेर्न चाहँदो रहेछ है जनताले त्यही चाहन्छ न बाजुन न जुदुन वडाध्यक्ष पनि हाम्रै हुन् सबै हुन् भनेर हामीले त बारम्बार राम्रो कुरा उहाँहरूले चाहिँ अगाडि बढाएर ल्याउनु भयो भने उहाँहरूले भनेको टेर्नु भएन तानै सहाय गरिराख्नु भयो अब जुन अब बाटो खोल्यो नि अस्ति खाता लाएर चाहिँ मेयर साहबलाई वडाध्यक्षले खाता लाएर एउटा चाहिँ बाटो खोल्यो नि अब बाटो खुलाउने हो अनि त्यहाँबाट त आज खाता लाउने भोलिपल्ट चाहिँ अब कार्यपालिका मिटिङ छ अनि फेरि डाङ्गाडुलु गर्ने अनि त्यहाँबाट मान्छ त जनता भनेको एकदम तपाईँको परिवर्तन चाहिरहेका छन् सबै बुझिसकेका छन् अब भनेको सबै मिलेर जानको भनेको चाहिँ अस्ति मनोज जुन हाम्रो वडाध्यक्षज्यूले गर्नुभएको छ हो त्यसरी नै जाने हो अब धनकुमारजी अब तपाईँको चाहिँ अगाडि बढ्दैन हो त्यसरी नै जाने हो लोकेन्द्र हाम्रो 11 नम्बर वडाध्यक्ष अब मिलेर जानु हो त्यसरी जाने हो बाटो खुलिको अनि अब मेरै गोरुको मेरै टक्का तँभन्दा म जान्ने म भन्दा तँ जान्ने यस्तो खालको परिवर्तन गरियो भने तपाईँको सबै जनताले चाहिँ लेखाजोखा राखेका छन् अब भनेको चाहिँ तपाईँको परिवर्तन गर्ने भनेकै मिलेर जाने हो मिलेर जाने भने अब म मेरो छोराले अब मन परि भनौँ मलाई बाउलाई भनौँ भने अब उसँग चाहिँ त मलाई केही पनि होइन भन्छु नि भोलि पर्सि चाहिँ मैले जानिनँ भने मेरो छोरो भनेर आयो भने मैले तपाईँको माफ पनि दिनुपर्छ भएको कारणले गर्दा अब भनेको चाहिँ त्यसरी अगाडि बढेर सबै मिलेर जानुपर्छ भन्ने पक्ष मेरो छ अब तपाईँहरू स्वतन्त्र नागरिक समाजमा हुनुहुन्छ तपाईँ पनि हुनुहुन्छ मेयर हर्कसानमा स्वतन्त्र अभियान चलाएर आउनुभयो होइन मेयर पदमा अब अहिले उहाँले पार्टी खोल्ने भनेर लागिरहनु भएको छ सङ्गठन खोल्ने भनेर के छ पार्टी सङ्गठनको आवश्यकता तपाईँलाई छ कि छैन यो चाहिँ के रहेछ भनेर भन्नुहुन्छ भने नि पार्टी र यो सङ्गठन भनेको चाहिँ अहिले अब पार्टीकै कुरा आयो नि अहिले हामीले पार्टीकै कुरा गरिरहेछौँ पार्टीले गर्दाखेरि यस्तो बिग्रिरहेछ भनेर चाहिँ भनिरहेछौँ तर यस्तो पार्टी हुनु पर्यो कि तपाईँको चाहिँ अहिले मेयर साहबले जस्तै तपाईँको चाहिँ अब भ्रष्टलाई चाहिँ शून्यमा ला राख्ने अब हाम्रै स्वतन्त्रभित्रै पनि भनौँ न कति साथीहरू एउटै मन त हुन सक्दैन नि त अब स्वतन्त्र भनिन्छ कति साथीहरूको चाहिँ अब तपाईँको चाहिँ कमाउने विचार पनि हुनसक्छ हरेक कुरा हुन्छ यसमा हेर्नुहोस् तर त्यो देखिनु भएन किनभने गफ त ठुलो गर्थ्यो हामी चाहिँ भ्रष्ट गर्दैनौँ भन्थ्यो आज त देख्यो त प्रश्न भन्ने खालको चाहिँ स्वतन्त्र नारी समाजले पनि तपाईँको चाहिँ बुद्धि विवेक पुर्याएर तपाईँ कोही नै यो काम चाहिँ बुझ्नुपर्छ मेरो भनाइ त्यो छ किनभने भोलि अब उहाँहरूले जस्तो गर्नुभयो त्यस्तै त रहेछ यो भन्ने खालको काम गर्नु हुँदैन पार्टी खोल्ने कुरामा चाहिँ के छ भनेर भन्नु चाहिँ यति तपाईँको चाहिँ विज्ञ मान्छेहरू हुनुपर्छ भने भ्रष्टलाई चाहिँ तपाईँको चाहिँ भनै नउठाउने खालको चाहिँ एउटा चाहिँ ऊ निक्लियो भने चाहिँ पार्टी ठिक छ अहिले राजसभाकै कुरा गरौँ हिजो अब राजसभासँग जोड्न खोज्दै थिएँ राजसभा जुन लहर जुन उभार आयो होइन नामी स्वतन्त्र राष्ट्रिय पार्टी भनेर राजसभा होइन
राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हामी त्यस्तो उभार आएको पार्टी पछिल्लो समय पार्टी सभापतिको विवादहरू अनेक काण्डहरू हत्याण्डहरू भए होइन अनागरिकसम्म हुनु पर्यो र फेरि रातारात नागरिकता लिनुपर्ने स्थिति बन्यो। यी यस्ता कुराहरूले गर्दाखेरि पटक पटक सरकारमा जाने तर फेरि अस्थिरता निम्तियो लगतै उहाँले पद छोड्नुभयो। भनेपछि नयाँ भनेको पार्टी जसलाई आशा गरेर जनताले फेरि त्यो ठाउँमा पुर्याएको थियो सिंहदरबारमा संसदमा पुरानै दलको जस्तो चाहिँ हविगत पुरानै दलको जस्तो शैली भयो जनतामा निराशा फेरि छायो नि। यो चाहिँ भनेपछि फेरि अर्को एउटा पार्टी खोल्दै गर्दाखेरि त्यस्तै अवस्था त होला भन्ने जनतामा पक्की छ नि कतै न कतै त्यो छ जुनै जति आए पनि कानी चिरेको भन्ने उखान जस्तो होला कि भन्ने जनतामा त्रास छ डर छ त्यो भएछ। यही कुरामा मैले भनिरहेको छु अब किनभने हाम्रो मेयर साहेब अब तपाईँको यो कुरामा एकदम गम्भीर सोचिराख्नु भएको छ जस्तो मलाई किन लाग्छ भनेर भन्नुहुन्छ भने राष्ट्रसँग अहिले नयाँ चाहिँ अब अहिले चाहिँ जुन जन्मिराखेको चाहिँ अब स्वतन्त्रहरू जन्मिराखेको बेलामा अब चाहिँ सबै मिल्नुपर्छ भनेर तपाईँ जनताको आवाज उठेको छ। अब उहाँले स्वतन्त्र अहिले चाहिँ अब पार्टीलाई किन के राजापालाई किन तपाईँको चाहिँ उहाँले रवि लामछानेलाई तपाईँको चाहिँ अहिले भइहाल्छ अब उहाँहरूको द्वन्द्व घरिघरि चल्छ के भनेर यही कुरामा उहाँ पर्खिनु भएको किन भनेर भन्नुहुन्छ भने रवि लामछाने सभापति तपाईँ राजसभाको के छ भनेर भन्नुहुन्छ भने मेरो बुझाइमा चाहिँ दलहरूले चाहिँ खेदो गरेकै हुन् हामीले बुझ्दा किन भनेर भन्नुहुन्छ भने चितवनमा दुईचोटि चुनाव लड्नु पर्यो त्यहाँ अहिले फेरि चुनाव भने मैले सुन्दै थिएँ हिजो अस्ति हेर्नुहोस् फेरि उपचुनाव तर जहाँ उपचुनाव गर्नुपर्ने ठाउँहरूमा हुँदैछ होइन फेरि तपाईँको चितवनमा पनि कुरा निकालेका छन् त्यो रवि लामछानेको ठाउँमा फेरि चुनाव हुन्छ भन्ने खालको कुरा उठिया छ यो कारवाही म चाहिँ के भन्छु भने नि सरकारमा बनेर सरकार सत्ता चलाउने पार्टीहरूलाई चाहिँ म के भन्छु भनेर भन्नुहुन्छ भने रवि लामछानेको सबै गल्ती छ भनेर म भन्न सक्दिनँ म चाहिँ किन भनेर भन्नुहुन्छ भने आजको क्रियाकलापले देखाइसक्यो घरि तपाईँको 15% गल्ती भन्ने घरि तपाईँको चाहिँ अब उहाँलाई चाहिँ क्लिन चिट दियो कि उहाँलाई चाहिँ अब तपाईँको क्लिन चिट दियो भन्ने दुई पक्ष तपाईँको लाग्दाखेरि चाहिँ अहिले के देखिन्छ भने एमाले काङ्ग्रेस ठुला पार्टीहरूले चाहिँ के गर्नु खोजिया छ भने अब यी साना यो चाहिँ अहिले चाहिँ उदाकाहरूलाई चाहिँ तपाईँको चाहिँ पुरै निम्ठाइदिने उहाँहरूलाई निम्ठाउन सकेन भने देशबाट व्याप लहर हुन्छ लहर भइसक्यो भने एमाले काङ्ग्रेसहरू सबै सकिन्छन् भनेर अहिले युवाहरूलाई अब पालनकै कुरा गरौँ यहाँ चाहिँ अब अहिले नसुनेको भनेको धनगढीमा मात्रै सुनेको छैनौँ हामी चाहिँ गोपीभावको मात्रै अब यहाँ चाहिँ अब मेयर साहेब हर्ग मेयर साहेबलाई नै भयो हरेक कुरामा चाहिँ तपाईँ केही न केही लाछना लगाइरहेको छ किनभने उहाँहरू भनेको जनतामा चाहिँ पुरै फेमस हुनुभयो नि त अहिले अब मेरो चाहिँ भनेर 84 चुनाव पुग्दैन जस्तो मलाई लागिरहेको छ हेर्नुहोस् किन भनेर भन्नुहुन्छ भने उहाँहरूको खेल अहिले यसरी चलिरह्यो भने नि अब किनभने यो त बोलेको बोलै छ अब यसलाई निभाउनु पऱ्यो नि त यो चाहिँ अब नयाँ शक्तिहरूलाई त अब यसलाई त निभाउनु पऱ्यो भनिसकेपछि तपाईँको चाहिँ फेरि तपाईँको भनाइ चाहिँ पुरानै शक्तिहरू पुरानै पार्टीहरू ती पुरानै बा उमेरका नेताहरू हालिमुहाली गरिराख्नको लागि हजुर नयाँ युवाहरूलाई अगाडि आउनु नदिने नदिनको चलखेल चाहिँ के छ भने 84 मध्य अवधि चुनाव अगाडि हुने हो कि भने जनताले शङ्का गरिरहेको छ हेर्नुहोस् हामीले गरिरहेको छौँ म पनि शङ्का गरिरहेको छु यो कुरामा भोलि चाहिँ अब तपाईँको यो चाहिँ यति नै बढिरह्यो भने त उहाँहरू त तुर्नुहुन्छ अब तुर्नुभन्दा चाहिँ उहाँलाई बढ्नु रोकेर तपाईँको चाहिँ चुनाव मध्य अवधि गरायो भने त उहाँहरूलाई फाइदा हुने भयो नि त रोक्ने चाहिँ कसरी रोक्न सक्छन् त अब उहाँले त रोक्नु भयो त यसरी नै तपाईँको चाहिँ अब रवि लामछानेलाई अब तपाईँको चाहिँ अहिले चाहिँ अब अगाडि बढ्ने बेलामा चाहिँ अब क्लिन चिट पायो भन्ने घरि के तपाईँको चाहिँ केही न केही कुरामा चाहिँ अल्झाइदिइराख्ने मुद्दाहरू फसाइदिने फसाइदिइराख्ने अनि तपाईँ उहाँ एउटा चाहिँ अब जनतालाई निराश बनाउने एउटा पाटो देखियो तर जनता सचेत छन् अनि दोस्रो कुरो के छ भने नेपाली काङ्ग्रेसका एमालेका त्यस्ता भ्रष्टाचारीहरूको नामहरू आए आज जतिखेर पनि तपाईँ रवि लामछाने कुरा मात्रै सुनिन्छ जनताले चाहिँ कसरी बुझिया छ भने एमाले काङ्ग्रेसको फटाइ हो रवि लामछाने मात्र दोषी रवि लामछाने छैन कि भन्न थाल्यो अब जनताले फेरि त्यस कारणले गर्दा अब मध्य अवधि चुनाव तपाईँ 84 अगाडि मध्य अवधि चाहिँ घोषणा गर्छन् कि जस्तो हामीलाई लागेको छ मेरो चाहिँ विचार मैले बुझ्न चाहिँ त्यही बुझिया छु होइन त्यस कारणले गर्दाखेरि अब सत्तामा बस्ने मान्छेहरू परिवर्तनमा जान सकेनन् भने अब भनेको नयाँ पिँढीले चाहिँ तपाईँ अगाडि बढ्नै पर्छ तपाईँको डराउनु हुँदैन साथमा जनताहरू छन् भन्ने पक्षमा चाहिँ हाम्रो बुझाइमा छ र हामी सहयोग पनि गर्छौँ यो त्यो त्यो परिवर्तन चाहिँ कसरी आउँछ त कसरी ल्याउने अब परिवर्तन साम्पाङ उहाँको पार्टीले ल्याउन सक्छ मजाले ल्याउँछ अब यो त विश्व अहिले त किन भनेर भन्नुहुन्छ भने यो श्रमदान भनेको तपाईँको यहाँबाट सुरु गरेको श्रमदान त तपाईँको त यो देशव्यापी सुरु भइसक्यो अब धेरै ठाउँमा तपाईँको हामीसँग फोन भइरहेको छ हामीले सुरु गऱ्यौँ है भन्ने कुरा हुन त श्रमदान पहिले पनि थियो
तर यसलाई चाहिँ कस्तो थियो भने यस्तो देखिलो चाहिँ थिएन यहाँ चाहिँ कस्तो देखिया थियो भने राजनीतिक दल तपाईँ हामी नै राजनीतिक दलमा हिजो बसेकै मान्छे हौ हामी बसि नै राखेका छौँ अहिले पनि तर के चाहिँ छ भनेर भन्छौँ दलभन्दा माथि उठेर काम चाहिँ हामी गर्छौँ हामी काम गर्दाखेरि तपाईँ पार्टीले रोक्यो भने रोकिरहोस् हामी बस्नैपर्छ भन्ने जरुरत पनि छैन तपाईँ अहिले पनि कुनै पार्टीमै आबद्ध हुनुहुन्छ मैले आफै बसेर म बसिरहेको छु संघीय निर्माण पार्टीमा म पार्टीमा एघार नम्बर वाडाबाट चाहिँ अब पार्टी अध्यक्ष म पहिले चाहिँ अब एघार नम्बरको हो तर के छ भनेर भन्नुहुन्छ भने पार्टीभन्दा माथि उठेर विकासमा जान सकिँदैन भने पार्टी यहाँ चाहिँ अब आफ्नो ठाउँमा पार्टी बस्छ त्यहाँ सम्झिराख्ने हो अनि कुनै के भन्छ नि आफू चाहिँ अब कामतिर लाग्ने संघीय निर्माण राष्ट्रिय मञ्च हजुर त्यसमा चाहिँ म अध्यक्ष कुमार लिङदेन हाम्रो चाहिँ अहिले कुमार लिङदेनकै भनौँ त्यसमै अब हामी छौँ अरू अब तपाईँ त्यसरी बसेको छ उहाँहरूले फुटाफुट हरेक कुरा गरेपछि मलाई पनि तपाईँको यो चाहिँ नि त्यस्तो भइसक्यो भोलि भोलि मेयरहरूको सामग्री पार्टी खोल्दा तपाईँ त्यो पार्टी छोडेर यता जाने कि नजाने सम्भव छ यही राम्रो छ उहाँहरूलाई हामी सहयोग दिन्छौँ अब कुरा किनभने हामी सबैले दिने हो भोलि साना पार्टीहरू यसरी नै जाने हो सबै हेर्नुहोस् अब उपाय छैन नि त हामी अब बसेर भयो त अब उपाय छैन किनभने तपाईँको कसले गर्दा राम्रो हुन्छ त यहाँ विकास हामीलाई चाहिएको छ भोलि अब तपाईँ संघीय निर्माण पार्टीले यसरी नै राम्रो ल्यायो भने हामी सहयोग गर्छौँ भनेर अहिले भनेका छौँ तर हामी उच्च र पदमा चाहिँ अब बस्यौँ भने चाहिँ तपाईँको विचार पुनर्विचार गर्नुपर्छ त्यो विचार छ अब विकास भनेको तपाईँको जनताले चाहेका छन् सबै बुझिसकेका छन् सबै बुझिएका छन् अब तपाईँको ढाट्ने छल्ने केही पनि छैन मैले बारम्बार मैले जहिले पनि भनेको छु मैले तपाईँको चाहिँ ठ्याक्क राज्यमा के हुँदैछ भन्ने कुरा चाहिँ अलिअलि अलिअलि अनुभव छ म ठ्याक्कै बताइदिइहाल्ने मान्छे हुँ त्यस त्यही कारणले गर्दाखेरि अब भनेको विकासै हो के सोचेको थियो यहाँ भनेर भन्नुहुन्छ भने सोचाइ फरक छ तपाईँको धरानको मातहतमा म थोरै बोल्छु हाम्रो राजनीतिक दलको साथीहरू सबै जुन दस दल भयो कुरा आयो नि उहाँहरूको एउटा सोचाइ थियो त्यो सोचाइ फेल भएको छ किनभने त्यो सोचाइ भनेको चाहिँ कति दिन शरमदानमा मान्छे हिँड्दा रहेछ अर्को सम्बन्ध हेरौँ न त भनेको थिएँ त्यसको परिणाम चाहिँ ठिक उल्टो भयो जहिले अब तपाईँ यहाँ भनेको 200-250-300 मान्छे तपाईँको जम्मा भएपछि मजाले काम भयो नि त किनभने यहाँ 20-50 जाल ल्याउन त कुनै ठुलो कुरो भएन नि त त्यस कारणले गर्दा सधैँभरि जाँदैनन् यो चाहिँ अब सरन्दान तुन्छ अनि अर्को सामान फेल हुन्छ भन्ने जुन चाहिँ अब सोचाइ थियो ठिक विपरीत भएको कारणले गर्दा चाहिँ अहिले मन राजनीतिक दलमा चाहिँ खिन्न भएको छ यही सन्दर्भमा पहिले हजारौँ मान्छे आउँथे सरन्दानमा अहिले अघि तपाईँले नै भने 200-250 सीमित भयो जति उहाँको समर्थकहरू हुन् प्योर समर्थक ती मात्रै आउँछन् आम पब्लिक चाहिँ आउन छोडे भनेर भन्छन् दलहरू र उहाँका आलोचकहरू होइन हर्क साम्पाङको जनलहर जुन थियो त्यो अहिले एकदमै झरिसक्यो भन्छ तपाईँलाई के लाग्छ त्यो झर्दैन किन भनेर भन्नुहुन्छ भने यहाँ मान्छे सबै आइरहेछन् त तपाईँको किनभने यहाँ मान्छे मात्रै यो बगरमा थुपारेर हजारजनामा थुपारेर के गर्ने अब किनभने यहाँ त सरमदान त हप्तामा 7 दिन हुन सुरु भइसक्यो अब हेर्नुहोस् अनि कोही आज नआउने मान्छे भोलि जान्छन् भोलि नजाने मान्छे पर्सि जान्छन् अनि तपाईँ एकै दिन यहाँ र 1,000 थुपारौँला अनि काम बेकारको थुपारेर अनि के यहाँ खान मात्रै आउने हो र हामी यहाँ त काम पनि गर्नु पर्यो नि त काम पनि त दिन सक्नु पर्यो नि त अब जाली यहाँ 50 छ यहाँ 1,000 मान्छेले आयो भने चाहिँ 2 घन्टा गर्ने अनि तपाईँको चाहिँ गाडीको तेल तिर्ने अनि गाडीको चाहिँ भाडा तिर्ने ट्र्याक्टरको तिर्ने अनि तपाईँको चाहिँ खानाको पैसा तिर्ने अनि तपाईँको चाहिँ यो काम हुन्छ त यहाँ चाहिँ जस्तो काम छ त्यसरी गर्ने हो 1,000 मान्छेको काम छैन छैन त्यो अनुसारले पो मान्छे थुपार्ने हो त अब पर्सि पाइप कोकाको पानी लानुपर्नेछ 1,000 मान्छे चाहिन्छ त्यहाँ थुपार्ने हो त्यतिखेर अब तपाईँ देखिएको छ त मान्छे आएका छन् त अस्ति सर्दो खोलामा तपाईँको चाहिँ ढुङ्गा टिप्यो त्यहाँ कति आएको छ 700-800 मान्छेहरू छन् अब यहाँ पनि अब अलिकति टाढो थियो मान्छे नआएको भन्न मिल्दैन नि त यसरी आएकै हुन् र मेरो विचारमा तपाईँको राम्रो छ मान्छे अलिकति थोरै घट्यो भन्दा म पनि त अब त्यो शनिबार कहिले काहीँ आउँदिनँ आफ्नो पनि काम पर्छ आफूले पनि गरेर खानुपर्छ र एक दिन तपाईँको चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी लागेका छौँ र यो काम भनेपछि हर्क साम्पाङको के छ लोकप्रियता हिजोको जुन उचाइ थियो त्यो चाहिँ घट्यो झरिसक्यो भनेर छैन छैन त्यो नबुझेर मान्छेहरूले भनेको हो हाम्रोपट्टि त म त ग्यारेन्टी भनिदिन्छु हाम्रो 1,000-1,500 मत हाम्रैपट्टि बढिसकेको छ होइन अब त्यो नबुझ्ने मान्छेले बढिसकेको छ सबै तपाईँको हिजो मैले भने नि हाम्रोपट्टि त भोटै आएको होइन म पनि भोटा थिइनँ म त अब तपाईँको भोट चाहिँ मैले चाहिँ अब अस्ति पनि भने अशोक राईलाई चाहिँ अब हाल्न चाहिँ सम्म चाहिँ मैले भ्याएँ सभा सचिवलाई अब तपाईँको चाहिँ यता तपाईँले उसलाई पनि दिनु भएन उहाँ मेयर साहेबलाई मैले दिइनँ अब भनेको चाहिँ पछिल्लो समय
पछिल्लो समय मैले पाइन नि त चुनाव प्रदेश र संघको चुनावमा हो त्यो संघको चुनावमा चाहिँ अशोक राईले दिए अशोक राईले नभए तपाईको मैले भोट पनि दिएको छैन त्यो अब लालटिन अनि उहरलाई पनि दिनु भएन कुनैलाई कुन त्यो मेरो चानस थिएन नि त किनभने मेरो चाहिँ अब बसाई सराई ल्याएको थिइनँ भो भन्ने भोट लिस्ट थिएन बसाई सराई ल्याएर मैले भोट लिस्ट बनाएर अहिले तपाईँको चाहिँ मेरो चार पाँच होइन त्यो अशोक राई उठ्दाखेरि त यहाँ समीरजी तर्कमगरहरू हेम राईहरू उठ्नु भएको थियो यता स्वतन्त्र नागरिक समाजको अभियन्ताहरू उहाँलाई दिनु भएन तपाईँ होइन होइन यस्तो थियो तपाईँको मैले भनेको अशोक राईलाई मात्र दिने मौका थियो अर्कोलाई मैले दिएको छुइनँ किनभने उहाँ समीरजीहरू उठ्दाखेरि मलाई भोटै हाल्ने थिइनँ अगाडि र पछाडि थियो नि त त्यो चुनावमा अशोक अब मैले चाहिँ त्यही लाग्छ मैले कसैले सँगै हो सँगै हो नभए मैले भोट दिन गइनँ होइन तर तपाईँको उहाँलाई भन्दा मैले अरूलाई हालेँ ठिक छ त्यही कारणले गर्दाखेरि अब भनेको चाहिँ कस्तो रहेछ भनेर भनिन्छ भने अब परिवर्तनै गर्नुपर्छ परिवर्तन गर्ने कुरामा दलहरू नि सचिनुपर्छ मिलेर अब त्यो रिसाउने मात्रै होइन अब लोकप्रियको कुरा छ भन्ने कुरा छ नि अब हाम्रो लाइन त तपाईँको 11 त लगभग त उमेर दर त जित्छौँ जस्तो लान थाल्यो त अब त्यस्तो परिवर्तन सबैतिरबाट अब यहाँ 11 मान्छेहरू मैले नचिनेका मान्छेहरू धेरै मैले चाहिँ अब 100 अहिले चिन्जान हुन थाल्यो लोकप्रिय बढो नि त अनि तपाईँ लोकप्रिय घटो भन्ने कुरा त हुँदै हुँदैन नि त मान्छे यहाँ 1000 आयो भने लोकप्रिय बढो अनि त्यहाँबाट तपाईँको चाहिँ 200 आयो भने घटो त्यो त चल्दैन किनभने तपाईँ भ्याउँदा आउने हो यो त भ्याउँदा त भरिसक आउनुपर्छ कोर्खाको कुरा आउँदैन तर दे यो चाहिँ लाइन चलाएपछि चाहिँ सबैले बुझिदिए राम्रो हुन्थ्यो भन्ने कुरा अब उहाँको आलोचक र विभिन्न पार्टीहरूले चाहिँ उहाँलाई ढुङ्गे मेयर ढुङ्गा मात्रै बोक्ने खालि जङ्गलतिर जाने बिरुवा मात्रै रोप्ने अन्य विकासका कामहरू जुन दीर्घकालीन रूपमा योजना बनाएर प्लानिङ गरेर अगाडि बढ्ने त्यस्तो काम गरेको देखिएन भन्छन् तपाईँलाई चाहिँ के लाग्छ मैले चाहिँ के देखाएको छु यो बारेबाट भने आउँछ बजेट प्रदेश केन्द्रको बजेट छ यो बजेट भनेको चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने यहाँ तपाईँको राजनीतिक दलले गयो भने पास गराउने तपाईँको चाहिँ अब स्वतन्त्र मेयर गयो भने चाहिँ तपाईँको त्यही चाहिँ अब तपाईँको चाहिँ त्यही ठाउँलाई फेल गराउने त्यस कारणले गर्दा यहाँ के चाहिँ गर्नु खोजिराखेको छ भने यो स्वतन्त्र मेयर भएको कारणले गर्दा राजनीतिक दलले चाहिँ आफू अगाडि बढ्नको लागि बजेट तपाईँको दिने देखिरहेछौँ त यही धरणको विषयमा हेर्नुहोस् कति ठाउँमा हामीले देख्यौँ त आफ्नो हिसाबहरू आफ्नो पार्टी गयो भने एकजना हालिदिने प्रदेशले मेरो भनाइ चाहिँ के छ भने यो वैधानिक छैन तपाईँको बजेट हाल्दा त नगरपालिकाबाट चाहिँ तपाईँको चाहिँ थाहा पाइसकेर नगरपालिकालाई चाहिँ तपाईँको चाहिँ बजेट त्यहाँ चाहिँ तर्जुमा जम्मा गरेर अनि वाडामा मेयरहरू उपमेयरहरू सबै कार्यपालिकाको मिटिङले अनि पास गरेर पो त्यो चाहिँ तपाईँको चाहिँ विकासमा हाल्नुपर्ने हो त यहाँ त कस्तो देखिन्छ भने लु फलानुले है प्रदेश मन्त्रीले मुख्यमन्त्रीले मैले यसो भनेको थिएँ राजनीतिक दलले मैले सुनिरहेको छु मैले यसो भनिदिएको थिएँ हालिदिएछौ त्यहाँ 10 लाख त्यहाँ हालिदिएछ त्यहाँ 15 लाख हालिदिएछ हाल्दा चाहिँ हालिदिएछन् भन्ने कुरा जुन गरिएको छ नि त्यो भनेको के हो लु भन्नुहोस् त पुरै तपाईँ भ्रष्ट हो त्यो नीतिगत भ्रष्ट हो त्यो हाम्रो चाहिँ भने तपाईँको चाहिँ यो नगरपालिकाभित्रबाट पैसा सुरु हुँदै वडा चाहिँ कार्यपालिका सबै बसेर तपाईँको चाहिँ एउटा निचोड बनाएर चाहिँ तपाईँको चाहिँ त्यो कहाँ हो विकास गर्नुपर्ने ठाउँ त्यहाँ लाग्यो भने मात्रै तपाईँको यो पहुँचको भरमा बजेट दिनु भएन हुँदैन त्यो हुँदै हुँदैन त्यो भयो भने तपाईँ नीतिगत भ्रष्टै हो हामीले देख्यौँ त यो अब तपाईँको करिडोरकै कुरा गर्नुहोस् 10 करोड 62 लाख पैसा छुट्याएको कति 3 वर्ष हाम्रो भीमाचार मेयर साहब हुनुहुन्थ्यो त्यतिखेर मुख्यमन्त्री हुनुहुन्थ्यो त्यतिखेर खोइ त त्यो काम हेर्नुहोस् त अहिले लटीपत्र तपाईँहरू जानु भने मन रुन्छ एक साल गरौँ अर्को साल छैन एक साल गरौँ अर्को साल छैन यो सिस्टमले काम गर्नुहोस् न भनेर अब अनुभवी हामी छौँ उहाँहरू धमास पैसाको धमास गर्नुहुन्छ अनि त्यहाँबाट जो बुझ्दैन जाली यसरी हाल्नुपर्छ भने तिर्साइदिएको छ कहाँ जाली हाल्नुपर्ने थाहा पनि छैन कहाँ पलम हाल्ने थाहा पनि छैन अँ त्यस्तो पाराले विकास हुन्छ त हामीसँग सोध्नुपर्छ स्थानीय जनताहरूलाई हामीसँग बुद्धि हामीसँग छ उनीहरूसँग जस्तो चलाउन हामी पनि खुबी छ त्यस कारणले गर्दाखेरि अब जनताले उहाँहरूकोसँग विश्वास छैन जति उब्रे पनि जे गरे पनि धरानको एउटा चाहिँ माहौल भ्रष्टलाई चाहिँ तपाईँको चाहिँ मेयर साहबले अन्त्य गर्नु नै सबभन्दा उपलब्धि र कोकाको खानेपानी लानु नै तपाईँ उपलब्धि हो अरू भोट माग्नुपर्ने अरू विकास गर्नुपर्ने त्यति जरुरत छैन अरूले गरेका थिए र हिजो त्यति गरेका थिए हिजो आज उहाँले त गर्नुभयो साबुन फ्याक्ट्री यही केआर बेसर फ्याक्ट्री भयो साबुन फ्याक्ट्री भयो आराधना माथिको हेर्नुहोस् त्यहाँको त्यहाँको स्थिति हेर्नु कति दिनको दिन तपाईँको चाहिँ अब त्यहाँ चाहिँ आर्थिक सङ्कलन भइरहेको छ तपाईँको चाहिँ अब नगरपालिकालाई फाइदा भइरहेको छ हुन्छ नि भोलि तपाईँको यहाँ आउँछ तपाईँको चाहिँ अब बाहिरबाट
यो कस्ता कस्ता मान्छेहरू आउँछन् अवलोकन गर्छन् यहाँ यहाँ फाइदा छ भानु के अरे तपाईँको आउँदाखेरि यो भन्ज्याङलाई पनि फाइदा हुने त्यस कारणले गर्दाखेरि सबै कुरामा मैले देख्दा चाहिँ अर्को सामले गरेको काम चाहिँ ठिक छ उहाँलाई दिनुपर्छ पाँच वर्षसम्म तपाईँको राम्रोसँग दिएर काम गर्न उहाँले त्यो गर्न सक्नु भएन भने त्यहाँबाट भन्ने हो चुनाव आउँछ नि त चुनाव आउँदाखेरि तपाईँ जनता एक अर्काउनु सक्नु पऱ्यो नि त अहिले जनता उहाँहरूसँग अहिले छ जस्तो लाग्छ तपाईँलाई सबै हिँडिसके विदेश गए कोही आफ्नो काम गर्न गए हिजो लल्ठ्याङ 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 कुथे गुरु रुरु आज सबै कोही पनि छैन अब यहाँ त अब हर्कसम्मलाई त भोलि जिताउनको लागि त विदेशबाट मान्छे खनिँदैछ यहाँ जहाँ यहाँबाट बाहिर गएको मान्छेहरू आउँदैछन् भोट हाल्न हेर्नुहोस् उठे उठ्नुभयो भने त्यतिसम्म हामीले चाहिँ सूचना प्रभाव पाइसकेका छौँ जिताउनको लागि हजारौँ हजार जनता तपाईँ मात्रै हो कि साँच्चै साँच्चै आउँछन् प्लेन टिकट काटेर तपाईँ जनताहरू आउँछन् यहाँ कति कुरा भइराखेको छ भनिसकेपछि अब त्यति सजिलो छैन साथीहरूले आँखामा छारो नहाले हुन्छ यहाँ बोल्न सक्नेले जे पनि गरेका छ बोल्न नसक्नेहरू आज मैले बारम्बार भनेको छु तपाईँको एक बोरा चामल किन्न सक्दैन यहाँ चाहिँ मान्छेहरू भोकाले प्याक प्याक भइरहेछ सरकार तपाईँको चाहिँ कहिले पनि तेलको भाउ चाहिँ घटो भन्छ कहिले कहिले बढो भन्छ तर सरकारले तपाईँको चाहिँ रात जनतालाई चाहिँ दिएको छ त केही दिएको छ एक किलो चामल चाहिँ तपाईँको चाहिँ लो तपाईँहरूलाई पाँच किलो चामल भए गरिबलाई भनेर बाँड्न दिएको छ त त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के रहेछ राजनीति भनेको चाहिँ तपाईँको जान्नेको लागि मात्रै रहेछ हेर्नुहोस् बोल्न सक्नेलाई मात्रै छ गोजीमा यसो मिलाउन सक्नेलाई मात्रै रहेछ राजनीति हेर्नुहोस् तर बोल्न नसक्ने तपाईँको चाहिँ अब त्यो ढुङ्गा बोक्ने के भन्ने कुरा उठो नि ढुङ्गा नबोकी के चाहिँ गर्ने त यो यहाँ जाली चाहिएको छ ऊ यहाँ चामलको बोरा ल्याएर हालिदिँदा हुन्छ त यहाँ त्यो जाली लाउने ठाउँमा त ढुङ्गै त लाउनु पर्यो होला त फलम त्यो जालीभित्र त चामलको बोरा हालेर त हुँदैन होला त्यस कारणले गर्दा नबुझिकन प्याज प्याज नभन्नु भनेर म सबैलाई अनुरोध गर्छु त्यस सबैले राजनीतिक दलहरू चाहिँ तपाईँको चाहिँ मैले अघि पनि भने मिल्दै मिल्दै आइसक्नु भएको छ दुई चारजना अध्यक्षले चाहिँ बुझ्न थाल्नु भएको छ अब पार लाग्दैन अब गरे गरे पेल्या पेलाइ अब नसकिनेहरू चाहिँ अब हर्कसम्म मेयरसँग मिलेर गइयो भने चाहिँ यसो केही जनताले विश्वास गर्छन् कि भन्नेपट्टि लागिसक्नु भयो साथीहरू बुझ्ने लागिसक्नु भयो नबुझ्नेहरू यसो कराउँछन् गर्छन् त्यो कार्यपालिकामा हेर्नुहोस् त मिटिङ हुन्छ लाइनले बोल्दा हुन्छ त क्याङ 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 त्यहाँ बुझ्नु छैन सुन्नु छैन तपाईँको एउटाले बोलिसकेको छ नि अर्कोले थपिहाल्छ अर्कोले छैन फेरि आफ्नो पार है हुन चाहिँ आफ्नो रहेछ वार्डको आफ्नो दुःखको कुरा सुनाएको चाहिँ रहेछ अनि एउटाले बोलिसकेको छ नि काटिदिइहाल्छ कुरो अर्कोले बोल्दैछ फेरि कुरो काटिदिइहाल्छ भनेपछि सबभन्दा भनेको तपाईँको चाहिँ स्टामेटिक हिसाबले तपाईँको चाहिँ सुधारिनु पर्दछ त्यहाँ सुध्रिने मान्छे देखाएको छुइनँ हामी कार्यपालिका जुन हेर्छु नि त्यो बाँधरी पर्ने सुध्रेको देखिँदैन तपाईँको नियम हुन्छ त्यो सिस्टम हुन्छ अनुशासन हुन्छ त्यही हुन्छ हालौँ होला नि त त्यहाँ नि तपाईँको स्याट्टा एउटाले सकोस् अनि त्यहाँबाट अर्कोले बोलोस् जनताले पनि है राम्रो बोल्यो हो यो मान्छेले भन्ने एउटा होस् म बोलिसकेको छैन ऊ उहाँ बोलिदिने अर्को बोलिदिने त्यस्तो नि हुन्छ त्यहाँ अनुशासनहीन कार्यपालिका तपाईँ जनताले पुरै तपाईँ थुकेका छन् हामीले बुझिसकेका छौँ सुध्रिनुपर्छ अब जनताहरू उहाँ जतिको त जो छ त मैले भन्न यहाँ डिप्लो पास गर्ने मान्छेहरू तपाईँ चोबलाएर हिँडिरहेछ यहाँ चाहिँ इन्जिनियरहरू तपाईँको चाहिँ अब यहाँ चाहिँ वार्ड चलाउने मान्छेहरू आर्थिक कमी भएर उहाँहरू उठ्न सक्नु भएन चोबलाएर हिँडिराख्नु भएको छ उहाँहरूले पहुँच पैसाको पहुँच हरेक कुराले गर्दाखेरि अब अगाडि बढ्नु भएको हिजो तर अब त्यो नसोचे हुन्छ अब त्यो सबै गयो अब कति दिन हुन्छ त गोजीमा छैन भ्रष्ट गर्न पाइँदैन भोलि उठ्ने पैसा कहाँ ल्याउनु भोलि त कार्यकर्ता पाल्नै पर्यो होला भनेपछि अब भनेको चाहिँ तपाईँको मिलेर अब कता जाने हो भ्रष्ट गर्छु र चुनावमा यति खर्च गर्छु भन्ने खालको कुरा कसैले सोचिया छ भने त्यो पैसा चाहिँ खान्छन् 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 मासु खान्छन् रक्सी खान्छन् बियर खान्छन् पैसा गोजीमा हाल्छन् तर भोट अर्कोसँगलाई नि उहाँकै हो मैले ग्यारेन्टी भनिदिएको छु मैले मेयर साहेबलाई अब फेरि भन्छु मेयर साहेबले पनि अब तपाईँको कन्ट्रोल हरेक कुरामा गर्नुपर्छ यही मिडियामा म कुरा गर्छु जस्तो कि हजुर उहाँलाई म किन भनेर भन्छु भनेर भन्नुहुन्छ भने अब कुरामा कन्ट्रोल गर्नुपर्ने अब तपाईँको यहाँ आयो नि त अहिले कुरा आउँछ नि त श्रमदानकै कुरा आयो अब बोल्नुपर्छ मैले अब ठ्याक्क अब कुरा हेर्नुहोस् छिटो कि छिटो काम छिटो कि छिटो छिटो भनेर भन्नुहुन्छ गर्नै सकेन भने छिटो चाहिँ के गर्ने होइन हामी जति सकिन्छ हाम्रो नि त उमेर पचास आउन भयो यहाँ आउनु पऱ्यो तपाईँहरू भित्र बसेर हुँदैन गोल्यो गरिसकेपछि अब तपाईँको चाहिँ अब मेरो साथीले छिटो गरेको गरेकै गरेको गरेकै भन्ने चाहिँ हुँदैन भन्ने चाहिँ कुरा एउटा मलाई चाहिँ लाग्छ हेर्नुहोस् बुझिदिनु पऱ्यो भन्नु खोज्नु बुझ्नु पऱ्यो नि विराम छ कि समस्या छ कि अब चाहिँ अब यहाँ चाहिँ रिल्याक्स गर्न आएको छ कि तपाईँको टिकटक बनाउन आएको छ कि हरेक कुरा हेर्नु छ नि कि अब मेरो सबै कुरा चाहिँ अब तपाईँको चाहिँ केही चाहिँ अब बुझ्न आएको छ कि त्यो कुरा भनेको चाहिँ सबै कुरा बुझेर तपाईँको चाहिँ काम मेयर साहेबले पनि मिलाएर लानुपर्छ भन्ने कुरा चाहिँ श्रमदानको कुरो किनभने यसरी कराइयो भने नि गर कि गर कि गर भन्यो भने त
भोलि फेरि तपाईँको चाहिँ अब फेरि त्यो गर भनेको आधारले सरन्दान घटेको त्यसो नभनिकन फेरि मान्छे पनि त टेर पुछर नलाउला नि त होइन लाउँछन् मजाले किनभने यहाँ भन्ने काम गर्न आएको हुन् यहाँ किनभने तपाईँको चाहिँ यहाँ रिल्याक्स गर्न आएको छैन कोही यहाँ किनभने यो सबै यो चाहिँ बेसर फ्याक्ट्रीमा समस्या आयो भनेर सबै काम गर्न आएको गर्की गर भन्दा त मारेर छोडेर जाउँ अब त अर्को दाल त म त सक्दिनँ भन्थ्यो भने फेरि त्यो पनि त हुन सक्ला नि त भनेपछि यसलाई चाहिँ अलिकति मध्यनजरमा राखेर अब त्यसको शैलीहरू मिलाएर भन्नु पऱ्यो नि त ल ए साथीहरू ल है भन्दा कडा मेरो साथ फेरि एक वचन हुनुहुन्छ उहाँ हुँदैन फेरि काम सही छ किनभने अब दुध दिने गाईको चाहिँ अब लाती सर्नुपर्छ भने उखान्छ अब राम्रो काम गर्नुभएको छ फेरि अब म चाहिँ त्यहाँ गएर सिधा बोलाउँ के हो मेरो साथ भन्न म सक्दिनँ म मै डर लाग्छ मैले अघि पनि भने नि त मलाई पाँचजना यहाँ बस्छौँ एमालेको साथी यता बस्छन् काङ्ग्रेसको यता बस्छन् माओवादीको यता बस्छन् मुलुक म स्वतन्त्रकै भए मैलाई अमर श्रेष्ठको चाहिँ कुरा सही छ तपाईँहरूको सही छैन भनेर उहाँले कहिले पनि भन्नुहुन्छ मैले थाहा पाइसकेको छु अमर श्रेष्ठ पनि हटा हुनसक्छ मैले तपाईँलाई कसरी विश्वास गर्छु अहिले भनेर उहाँले मलाई भन्नुहुन्छ त अब ती हामीले बाटो पुर्न लान्छौँ यो बाटो भनेको एउटा संसार एउटा चाहिँ विश्वका मान्छेहरू तपाईँ कुद्ने ठाउँमा अब एउटा बाटो कुद्न लान्छ एक टिप बाहिर तपाईँ बालुवाहरू गएको देखेँ भने कारवाही सिधै हो पनि म सम्झिन्छु घरिघरि तपाईँको चाहिँ त्यो हिजो लफडा भएको सर्दु खोलामा लफडा भयो त्यहाँ चाहिँ त्यही लफडा फेरि उत्पन्न हुन्छ नि त किनभने इस्यु सानोले ठुलो बन्छ त्यसो गरी हामी गाइड गरिरहेछौँ ल मेयर साहेब तपाईँको चाहिँ हामी अब दसैँ आयो मिस्किटीहरू सबै अब किन टिपरले भ्याउँदैन अब तपाईँको चाहिँ टिपरले नभ्याइसकेपछि त्यहाँ जिसिबी गएको हुन्छ हामी ट्र्याक्टरलाई यसो तेल हालेर ड्राइभरलाई खुसी बनाएर हामी चाहिँ बाटो पुर्दैछौँ भनेर म लागिरहेको छु त्यो एरियामा अहिले त्यो बाटोहरू सबै हिजो फिनिसिङ सबै गरेँ अब सत्रमा पनि अब लाउनुपर्छ भने यहाँबाट फोन गरिरहेको छु अब किनभने छिमेकी हो मेरो तल्लो घर माथिल्लो घरका साथीहरू सबै ठाउँलाई चाहिँ तपाईँको चाहिँ राम्रो बनाउनुपर्छ भन्ने म लागिरहेको छु किनभने मैले मेरो भनाइ नै के छ भने विकास गर्नुको लागि यसरी नै जाने हो अब तपाईँको म पनि नगर्ने तपाईँ पनि नगर्ने अर्को पनि नगर्ने भने त्यहाँ विकास हुन्छ त्यस कारणले गर्दा सबै मिल्नुपर्छ मिल्नको लागि यही मैले चाहिँ देखेँ के छ भनेर भन्नुहुन्छ भने मेरो गोरुको मेरो टक्का छ यहाँ हेर्नुहोस् त्यही हो त्यही बाह्रै टक्काको कुरा उखानले गर्दाखेरि धरानको कार्यपालिकाको मिटिङ तपाईँको चाहिँ अहिले राज्य दलसँग नमिल्नको कारण त्यही कारण हो तँभन्दा के कम हो म भन्नेको कुराले गर्दाखेरि आज तपाईँको स्थिति त्यो भएको भोलि अब तपाईँको अघि जस्तै अध्यक्षज्यू भनाइ चाहिँ कि त्यो मेयर साम्पाङले पनि त्यो जुन छ मेरो गोरुको बाह्रै टका भन्ने जस्तो त्यो चाहिँ त्याग्नुपर्छ भन्न खोज्नु भयो यस्तो सबभन्दा पहिलो चाहिँ वडाध्यक्षहरूले नै गर्नुपर्छ कार्यपालिकाका सबै सदस्य को को हुनुहुन्छ उहाँहरूले गर्नुपर्छ किनभने पदिया हुन्छ नि त पदको किनभने हेडसर छन् तपाईँको चाहिँ अब अर्को शिक्षकले त अब हेडसरले त शिक्षकलाई त ढोक्दैन शिक्षकले तपाईँको हेडसरलाई ढोगेका छन् नि त किनभने पदै त्यस्तो पर्यो अब हर्कसम्म मेयर 42 वर्ष 43 वर्षको म 52 वर्षको मैले किन ढोग्नु त उहाँको पदलाई ढोग्या हो नि त मेयर हर्कसम्म मेयरलाई त तपाईँको मैले ढोग्या होइन त पदलाई ढोग्या नि त मेयर साहब भने मैले त पद नै मैले गरिरहेको छु त्यस कारणले गर्दा यो पदको पनि तपाईँको दुरुपयोग भइरहेको छ त्यो पद मिलाएर गर्नुभयो भने वडाध्यक्ष मेयरहरू सबै मिलेर 2-3 वर्षमा यो धरानले काँचुली फेर्छ उहाँहरूले ताना तान भइरह्यो भने यसरी जान्छ भोलि फेरि उहाँले जित्नुभयो भने अनि उहाँ चाहिँ के गर्नु नउठ्ने फेरि हर्कसँग मेयर चाहिँ उठ्यो भनेपछि अनि तपाईँ तर्केर हिँड्ने त अब ताना तान गरि नै राख्ने चुनावको बेला गर्नुहोस् दुई तिन महिना अगाडिदेखि गर्नुहोस् किन त्यसको बाहुल मिलाउनु पर्ला राख्ने दलले अब किन जेठा ठुला पार्टीहरू हामी त सानो पार्टीको मान्छे त्यस कारणले गर्दाखेरि हामीलाई त आश पनि छैन यसो अब तपाईँ जित्छ भने छैन होइन त्यसले अब मैले चाहिँ स्वतन्त्रलाई चाहिँ तपाईँको चाहिँ अगाडि बल दिनुपर्छ भनेर म लागे मान्छे हुँ होइन अब त्यही कुराले गर्दा सबै पार्टीहरू अस्ति अघि नामै तोकिसँगै मैले मनोज वडाध्यक्ष 17 उहाँहरू अस्ति मिलेर एउटा शिलान्यास गर्नुभयो अब तपाईँको चाहिँ अब हिजो धनबहादुर दाईले अब राम्रो कुरा उठाउनु भएको छ त्यहाँ कबास चाहिँ अब तपाईँको चाहिँ अब फ्याक्ट्री के रोप्ने के भन्ने कुरा उठाउनु भयो हो अनि लोकेन्द्र दाईले पनि अब यहाँ मैले हेर्दैछु त्यसरी सबै जानुपर्छ हाइयलो गर्दै मेयर साहब अब हामी बाजेर हुँदैन अब भनेको मिलाउने वातावरण तपाईँले गर्नुपर्छ भनौँ भने मेयर साहबले पनि मान्नुपर्छ र यो सबै कुरा हल हुन्छ जस्तो मलाई लाग्छ हस् धन्यवाद सर